Alright, so good morning everyone and welcome to my channel one more time. आज चाहिँ Saturday. So finally guys, आज चाहिँ स्कुलबाट नै छुट्टी, कलेजबाट नै छुट्टी हैन. So Saturday चाहिँ सबैभन्दा मेरो बेस्ट डे हो क्या, किनकि स्कुल जानु पर्दैन, कलेज जानु पर्दैन हैन, मजाले जस्ट रेस्ट लिन पाइन्छ भनौं न. अनि आज Saturday चाहिँ ठ्याक्क कस्तो मजा घाम लागिरहेछ क्या बाहिर. अनि किन भन्दा आज हाम्रो राइड डे हो हैन. सो आज चाहिँ हामी राइड जाँदै छौं फेरि. अनि राइड चाहिँ मैले हिजो मोटो म्यानिक भाइलाई कहाँ जाने हो राइड भनेर सोधेको. खै दाइ अननोन प्लेस छ, आउनु न, बबाल अफरोड हुन्छ, जस बबाल ट्र्याक हुन्छ भन्ने कुरा गरेको थियो. अनि यस मजा हुन्छ नि त हैन. सो अब यो हप्ताभरि गरेको दुःख सुख थकाइ सब मेटिन्छ आज राइड गएपछि. अनि आज हेरौँ कस्तो हुन्छ आजको राइड है. अननोन प्लेस भनेको छ. अनि यस तपाईहरुलाई पनि मजा हुन्छ होला आजको भिडियो हेर्नको लागि. सो म चाहिँ भर्खरै उठेको 8:30 भइसक्यो. अब म ब्रस गर्छु, त्यसपछि फ्रेस हुन्छु, अनि त्यसपछि हाम्रो राइडिङ गियर्स लगाएर निस्किन्छु. सो एकैछिनमा भेटौँला है त. सो गाइस, यदि तपाईँ घरमै बसी पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले 1xbetमा रजिस्टर गरेर त्यहाँ चाहिँ डिफ्रेन्स गेमहरूमा प्रेडिक्सन लगाएर तपाईँ घरमै बसी टन्न पैसा कमाउन सक्नुहुन्छ. अझ तपाईँहरूले चाहिँ मेरो प्रोमो कोड युज गर्नुभयो Saugat1x भने तपाईँले चाहिँ फर्स्ट डिपोजिटमा 14,000 सम्मको बोनस पाउन सक्नुहुन्छ. सो मैले चाहिँ लिंक कमेन्टमा पिन गरेर छोडिदिएको छु. तपाईँ त्यो लिंकबाट गएर रजिस्टर गर्नुस्, मेरो प्रोमो कोड युज गर्नुस्, अनि घरमै बसी टन्न पैसा कमाउनुस्. ओके गाइस, सो म चाहिँ रेडी भइसकेँ राइड जानको लागि है. जर्सी लगाइसकेँ, हेलमेटहरू रेडी बनाइसकेँ, गोप्रोहरू एट्याच गरिसकेँ. सो अब चाहिँ म निस्किन्छु यहाँबाट. सो सुरुमा चाहिँ म घरदेखि कहाँ जानु पर्यो भन्दाखेरि हाम्रो रेबिटको सोरुम जानु पर्यो, किनकि मैले बाइक वहीँ छोडेको छु है. अनि स्कुटर लिएर जान्छु, स्कुटर त्यहाँ राख्छु, त्यसपछि बाइक निकालेर अनि आज बबाल राइड गर्नेवाला छौँ है. सो लेट्स गो गाइज. सो म एकदम एक्साइटेड छु, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला. सो आजको भ्लग कस्तो हुन्छ अनि एन्डसम्म हेर्नु होला है. अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर पनि जानु होला, नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस्. सो लेट्स गो. यस मेरो हेलमेट यहाँ छ अनि स्कुटर यहाँ छ. यो स्कुटरमा जाने हो है. अनि यसो निस्केको भ्याना है, बिजुलीको बिल आएर बसेर रहेछ क्या. अब चुना लाग्यो है. कति चुना लाग्यो भन्दाखेरिमा पैसा हेर्दा चाहिँ आमामा 1321.49. सो भ्याना आज चाहिँ 1300 को बिल आएर बसेर रहेछ होइन. 1300 चुना लागिहाल्यो. अब आज त स्याटरडे हो, भोलि सन्डेतिर गएर यो तिर्दिनु पर्ला पैसा होइन. सो अब चाहिँ म स्कुटरमा जान्छु अनि बाइक वहाँ रेडी भइसक्यो, टायरहरू फेरेर. सो अनि बाइक लिएर आज निस्किनुपर्छ. ओके गाइस, सो म चाहिँ यहाँ सोरुममा आएर बाइक कोड स्टार्ट गरेर पनि छोडिसकेँ है. सो म चाहिँ निस्किन्छु अब. प्रभात भाइहरू चाहिँ त्यहाँ वेट गरिरहेको छ प्रभात भाइहरूको ग्यारेजमा. ल छोटो बाई त्यसको बाइक चाहिँ फेरि अति अग्लो छ क्या. यसलाई होचो बनाउन नि मिल्छ मिल्न त होइन. अब राइड जाने बेला भइसक्यो. अनि आज चाहिँ मैले यहाँको मिरर चाहिँ हालेको छैन है, एउटा मात्र मिरर हालेको. किन भन्दाखेरि यसको चाहिँ यहाँ अलिकति लुज भयो क्या, त्यो अलिकति हल्लिराख्यो. सो त्यसलाई चाहिँ बनाउनु पर्ने छ. ओके, सो पेट्रोल हालौँ. ओके गाइस, सो अहिले चाहिँ म हाम्रो मोटो म्यानिक भाइको डट हबमा आइपुगेँ. अनि जस आज चाहिँ हामी 3 जना जाँदैछौँ राइड. अनि कहाँ जाने भन्ने कुरा प्लानै थिएन अहिलेसम्म नि. सो अहिले चाहिँ अब हामी एङ्जाकोटको ट्रायल हान्ने भन्ने प्लान बनाइरहेछौँ है. सो मेरो बाइक यहाँ छ. अनि आज हामीसँग हाम्रो नयाँ ब्रदर, खास मेरो छिमेकी नै रहेछ ब्रदर चाहिँ पहिल्यैदेखि होइन. सो मेरै घरतिर रहेछ जस बस्ने चाहिँ. बट आज बल्ल फाइनली फर्स्ट टाइम भेट भएको क्या. अनि मोटो म्यानिक भाइको बाइक चाहिँ पछाडि यस अब तेल निस्किँदैछ. मायासँग गाडी आएर उडाइदियो भने यो गाडीको मलाई भर लाग्दैन क्या, यस्तो कुदाउँछ यो गाडी हुन्छ नि. सो यस अब आजको राइड कस्तो हुन्छ हेरौँ. अस्तिको राइड त अब लास्टमा गएर चेकिङ भयो, अलिअलि पनौती भयो. यस्तो हुन्छ यहाँ हेर्नु. यहाँ गर्लफ्रेन्डको साथीको गर्लफ्रेन्डको म्याच के आज यहाँ हेर्नु. त्यसरी घुम्न मन छ भने ब्रेकअप दे अनि जता फेरि यहाँ हेर गाइस. अब गर्लफ्रेन्ड भयो भने यस्तो हुन्छ क्या. अब घाटो यहाँ देखाउ त. गर्लफ्रेन्डको म्यासेज त्यसरी घुम्न मन छ भने ब्रेकअप दे अनि जतासुकै जा घुम्न. कसको उसको यस्तो हुन्छ. यो गर्लफ्रेन्ड भन्ने चिज हुन्छ नि, यो घुम्न जान नि नपाउने, यो चेनले बाँधेर राखेको जस्तो हुन्छ क्या. त्यो र ब्रो बी फ्री. अलराइट, सो लेट्स गो. ल ब्रदर, ल बाई. Let's go. All right. सो अब आज चाहिँ हामी याङ्जाकोटतिर लागिन्छ धेरै पछि है. म पहिला चाहिँ गएको थिएँ याङ्जाकोट हाम्रो डटी डक्सको राइड हुने बेलामा.
तर आज चाहिँ अब प्रभात भाइ म अनि हाम्रो एकजना भाइ मलाई नाम चाहिँ थाहा छैन त्यस ब्रोको सुरुमा हामी पेट्रोल हाल्नतिर गइन्छ कमान उठायो ओहो ल सो गाइस हामी चाहिँ पेट्रोल हाल्न आएको थियो तर पेट्रोल पम्पमा फोन पे नै नचल्दो रहेछ होइन यार अब त होइन टाइम अनुसारले चेन्ज हुनु पऱ्यो क्या अब हेर न आइएमईले बोर्ड हाल्दैछ होइन फ्रीमा टक्क बोर्ड चाहिँ रहेछ आइएमई नचलाइदिने भने ए धनी मान्छेहरूले यस्तो हाल्छ पेट्रोल गाइस हेर्ने हो ओहो भाइ सुन पानी अरू गाइस सो अब चाहिँ हामी पेट्रोल सेट्रोल हालेर भ्याए बाइकमा है अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ ओके सो अब हामी त काउखोला हुँदै याङचाकोट जान्छौँ है मोटो म्यानिक भाइको बाइक क्या सेक्सी देखा क्या पछाडि तेल निकाल्दिएको होइन अनि अगाडि पुरा हेडलाइट पनि छैन मिठो क्या मिठो मलाई पनि त्यस निकालिदिनु मन लाग्थ्यो फेरि अहिले चेकिङ पऱ्यो भने म्याम पुलिस बेकारमा हुन्छ नि त्यस्तै पऱ्यो भने त 4-5 हजारको चिट पनि हानिदिन्छ क्या होइन अनि त्यसपछि त तालुबाट माया पसिना निस्किनु सुरु भइहाल्छ नि यार राइट सो अब हामी यहाँबाट चाहिँ राइट लिँदैछौँ किन भन्दा यता चाहिँ अब अफ रोड भेटिन्छ ओहो माइला रोए तो भाई लोटे यार के भा ए ल ल ल यहाँ भिजिन्छ यार म यस्तो आज मोबाइल सोबाइल केही छैन ढुक्क शीतल भयो यस्तो होला यहाँ माथि चढाउँ न के छ यहाँ माथि Bobal! Right! Come on, baby! Right! झर्ने बाटो पो यहाँबाट छ कि छैन यार तर यहाँ माथिबाट आएको फाइदा भयो तल त मुजी पुरै पानी नै पानी रहेछ होइन ओहो के हो यस्तो यहाँबाट झारिदिनु पो Come on! Hey! Come on, come on! Hey! Yama! Yama! Hey! Go on, go on. पहिला यो बाटो सब हिलो थियो क्या अहिले त रोड बनाइदिएछ यार बर्बाद भयो नि होइन
पहिला सब हिलो बाटो हो क्या यो टोटली राइट। सो अहिले चाहिँ अब हामी यता उता उकालो लाउँदैछ भन पहिला मूल यो बाटोहरू सबै अफ रोड थियो क्या आमा डराएर भाग्दिरह सही हो। अहिले चाहिँ मिठो बाटो बनाएछ जस यो गाउँको मान्छेहरूलाई चाहिँ बब्बालै भयो होला होइन सजिलो भयो नि त बाटो भएर न त फेरि बर्खाको बेलामा त यहाँ त यस्तो हिलो नि हुन्छ नि यो बेलाको टाइममा त यहाँ त जस नर्मल बाइक स्कुटर हिँड्न पनि गाह्रो हुन्छ क्या अहिले त बाटो बनाएछ त यार कहिलेबाट हो खै मलाई थाहै भएन कहाँ भेट्छ अफ रोड भने क्या यहाँ अफ रोड खोजिरहेको हामी होइन ए बबाल पहिरो गाडी चाहिँ है कत्रो रुख खस्या यार त पहिरो बबाल गयो है भागो लगाइ हामी चाहिँ हिँडे अफ रोड खोजे म्याम पुरी अहिलेसम्म अफ रोड भेटेको छैन है सबजना क्या अब यो इन्जिन अफ गरेर तुर गर्दै हिँडिरहेछ मजा आएन क्या मजा आएन All right. Woo! Off-road! Woo! But, man, put it. Wallah, right down. Wallah. Terika. Bobal. Wait. Come on. Right. एकछिन म पछाडि बसेर भिडियो खिच्छु है सही हो कुदेको केटाहरू सही हो ओहो माइला Let's go! Bobal. Oh my god. Sorry.
अब चाहिँ हामी आइयो है यो म यो भाइको बाइक फेरि अगाडि सब मोडिफाई छ नि त त्यही भएर चाहिँ एकछिन यतै होला अब यहाँ चौकी आउनुलाई है भाइ चौकी आउनुलाई चौकी अब बिस्तारै भाइ अब चौकी आउँछ है बिस्तारै लगायत हामी चाहिँ फाइनली माथि गाउँपालिका आइपुग्यो माथि गाउँपालिका भनेको याङजाकोट आइपुग्यो यहाँनिर चाहिँ पुलिस स्टेसन छ तपाईँहरू डट बाइक लिएर आउनुहुन्छ भने यहाँनिर चाहिँ जोगिनुपर्छ है यहाँ चाहिँ हाम्रो पुलिस दाइहरू बस्नुहुन्छ तर त्यस बवाल हुन्छ यहाँको पुलिस दाइहरू किन भन्दा अस्ति नै हामी आउँदाखेरि जस ल ठिक छ भाइ ल राम्रोसँग चलाऊ यताउता भनेको थियो क्या हाम्रो त्यस बाइक हल्का मोडिफाई थियो अनि भ्यायो भ्यायो ओके सो राइड कस्तो भएको हो मोटोमेनिक भाइ अझै राइड सके छैन दाइ राइड सके छैन ओए आज त कस्तो आँखै टल्केछ त यार ब्रोको चाहिँ यहाँ चाबी साबी छैन त्यो लोती मात्र छ होइन सो हामी चाहिँ याङजाकोट आइपुग्यो गाई जेस होइन अनि एकछिन चाहिँ अन रोड भएर जेस झ्याउलाइरहेको थियो सब पेट्रोल बचाउँदै हामी अफ गरेर झरिरहेको थियौँ लास्टमा चाहिँ जस एकछिन चाहिँ मजा भयो कुदाउनको लागि है सो मोटोमेनिक भाइको चाहिँ आज फर्स्ट टाइम बुट लाग्यो रे ब्रेकको मेसै पाएन रे होइन ब्रेक मेस नपाएर माकुरी यसलाई झुन्डाएर अब त्यो यसको वेट होला लगभग 3-4 किलो वरिपरि त होइन ल सो अब आज चाहिँ अब हामी यहाँ खानासाना खाइन्छ मोटोमेनिक भाइले चाहिँ भ्यानै दबाएर बसेर रहेछ होइन सो हामीले चाहिँ खाएको छैन हजुरहरूको लागि दुईचोटि खाइदिनु म हजुरहरूको लागि गाई जुसको सो अब चाहिँ हामी यहाँ खाना खान्छौँ हामी सधैँ आएर बस्ने होटल यहीँ हो त्यस बबाल खाना पाउँछ यहाँ चाहिँ अनि त्यसपछि चाहिँ आज फर्किने बेलामा यताबाट अर्को रुट झार्नु पर्ला भन्ने मैले सोचिरहेको छु केटाहरूलाई सो यताबाट गएर झरेर अनि त्यसपछि हामी फेरि काउ खोलाउँदै जान्छौँ सो बाइक चाहिँ मोटोमेनिक भाइको हेर्नु क्या सेक्सी देखिरहेको छ अगाडि टाउकै छैन होइन पछाडि पुच्छरै छैन फेरि सो अब चाहिँ म यो मिटर झिकालिदिन्छु अनि अरू चाहिँ म केही पनि गर्दिनँ भाइको चाहिँ चाबी गायब भयो ल अब चाहिँ भात खाइदिउँ न त भात ओके ल ओइ हेलो भाइ हेलो सो गाइस हाम्रो क्रस फायरको चाहिँ चाबी हराएको थियो तर दाइले चाहिँ भेटाइदिनु भएछ सो थ्याङ्क यू सो मच दाइ हजुरको नाम हजुर यहीँ हो बस्ने ल ऊ भाइको हो चाबी हराएको बिचार टेन्सन परेर अघि नैदेखि गर्लफ्रेन्डले छोड्दा नि त्यति टेन्सन परेको थिएन होइन तर हजुरहरू चाबी हराउनु त्यति टेन्सन थियो सो थ्याङ्क यू सो मच दाइ है मान्छेले वास्तै गरिदिनु न त बाटो भेटाएन होइन कसको भने छोडिदिन्छ नि त सो ल खुसी है भाइ राइट ए ल धन्यवाद दाइ यो के हो दाइ मोही ए लस्सी ल धन्यवाद दाइ ओके गाइस सो यहाँ चाहिँ हाम्रो अगाडि यो यहीँको काँक्रा होला होइन लोकल काँक्रा यो चाहिँ हामीलाई हाम्रो ब्रदरले ल्याइदिनु भएको सो थ्याङ्क यू सो मच है हजुरको नाम चाहिँ समीर ओके आशिक भनेर चिन्छ नि ओके ल दाइ चाहिँ यहाँ आशिक भनेर फेमस हुनु रहेछ होइन सो हाम्रो ब्लग हेर्नु हुँदो रहेछ अनि आएर जस्ट भेट्नु भयो अघि नैदेखि हामी कुरा गर्दै बसिरहेछौँ अनि हामीलाई लोकल काँक्रा अनि हामीलाई चाहिँ हाम्रो होटेलको दाइले चाहिँ फेरि लस्सी यस्तो बवाल लस्सी थियो यो होइन सो यो चाहिँ हामीलाई कम्प्लिमेन्ट मिन्ट लस्सी ओके मिन्ट लस्सी रहेछ सो भाइ कस्तो लाग्यो लस्सी भन्नु ओके अब चाहिँ काँक्रा चाख्दिउँ न त अब काँक्रा टक्क चटनीसँग डोबेर होइन थुकाइरह होला हेर्नेहरूलाई होइन धन्यवाद धेरै धन्यवाद दाजु ओके गाइस सो अब हामी चाहिँ 1 घन्टा जति रेस्ट गरियो अनि त्यसपछि खाना चाहिँ रेडी भइसक्यो अनि खाना अनि आज चाहिँ भइसक्यो सुकुटी होइन भाइ सो यहाँ चाहिँ हाम्रो खाना रेडी भइसक्यो दाइले रेडी गरिदिइसक्नु भयो है अनि यहाँ चाहिँ बबालका यो बत्तल यो बियरको बत्तल होला यिनीहरू सब बत्तल युज गरेर चाहिँ बत्तलको रुम रहेछ क्या है कस्तो खालको यता छ गाइजी आमा यो चाहिँ सही युटिलाइज भन्छ नि बत्तलको चाहिँ अब भैयाले लगायो भने यो कति त दिन्छ र होइन यहाँ हेर न अब घरै बनिसक्यो भने यार सो हाम्रो खाना चाहिँ दाइ यो चाहिँ कहिले बनाउनु भएको तपाईँले यो रुम
यो रुम कहिले बनाउनु भएको धेरै भएन है त्यो त हामी पहिला आउँदाखेरि चाहिँ थिएन क्या बबाल बास्न आइरहेको छ अब झ्याम पार्नुपर्छ सो गाइज यहाँ हाम्रो खाना यो चाहिँ गाउँको प्योर दुध अनि यो चाहिँ मोही अझ यसलाई त ठेकी कि के भन्छ यसलाई ठेकी भन्छ होइन इ मोही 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 हैट मोही कडा मोही यस कडा ठेक्कीको मोही खान्छ कसले छ्याङ भन्ला नि फेरि मोही र छ्याङ छुटाउन नसक्नेहरूले फेरि छ्याङ दिन्छ नि त दाइ ल खाइदिने अब ह्याप्स